तत्कालीन राणा शासकका पालामा तामामा लिङ्गने कर सो तामा बिक्री गरेर पनि पूर्ति गर्न नसकिएपछि बन्द भएका म्याग्दीका तामा खाने बेवारिसी अवस्थामा पुगेका छन्। तामा उत्खननका लागि मल्कवान गाउँ नजिकै पहाडमा खनिएका दर्जनौं सुरुङहरू संरक्षणको अभावमा वर्षाको भल्लै पुरिँदै गएका छन्। नेपालमै भएको तामा खानीलाई बेवारिसी अवस्थामा पुर्याएर सरकार वर्षेनी अरबौंको तामा आयातमा लागेको भन्दै स्थानीयवासी निराश परेका छन्। हामी सन्याल जातिहरूको खानीमा लोभ हुनेको यो सरकारले अहिलेसम्म यसको लागि गर्नुभएको छैन र हामीले अझै पनि सरकारले यसको लागि केही पहल गरेमा हामीले यही पेसामा पनि हामी लाग्ने थियो र हामीले पनि प्रयास गर्नेछौँ। सानो बाटोहरू यो पर्यटक क्षेत्र बनाउने आशामा छु र हामी सबै त्यसमा लाग्नेछौँ। तामा उत्खनन बन्द भएपछि अल्पसंख्यक छन्त्याल समुदाय परम्परागत मुख्य पेसाबाट विस्थापित भएका छन्। उनीहरू विस्थापित भएसँगै नयाँ पुस्तामा पनि प्रविधि ज्ञान र सिप हस्तान्तरण हुन सकेको छैन। मल्कवाङको खानीबाट उत्खनन भएको तामालाई आरनमा प्रशोधन गरेर भाँडाकुँडा बनाई म्याग्दी बागलुङ पर्वत कास्की लगायतका ठाउँमा लगेर बिक्री गरिँदै आएको थियो। तर सरकारी व्यवस्थापछि अलपत्र परेको तामा खानीलाई पुनः उत्खननको वातावरण मिलाउन स्थानीयवासीले माग गरेका छन्। पहिलेको इतिहासमा नै अब प्रख्यात छन् र हामीले यो पुर्खाले यो खानेबाट धाउ निकाल तामाका धाउ निकालेर अन्त्य छुट्टी ठाउँमा पानी हुने ठाउँमा लिएर त्यहाँनिर गएर पुरा यसलाई छानबिन बनाएर पानीले पखालेर बालुवा एक तरफ तामाका ऊ ढाउ एक तरफ अनि क्लियर गरेर यो खन्ने र यो गर्नु भन्दा हाम्रो शाखा पोखराले गरेको चिज हो हामीले अहिले छोड्यौँ। हामीले यो खन्ने हो भने त यो त हाम्रो धेरै छ नि सरलाई अनि त्यसो अब झन् म भन्दा झन् अरू ऊ गर्ने हाम्रो गाउँ अरू छ बुढाहरू। म्याग्दीको गुर्जा मच्छिम कुइने मङ्गले ओखर बोटमा समेत तामा खानी रहेको पत्ता लागेपछि धौलागिरी गाउँपालिकाले सम्भाव्यता अध्ययन गरेर सम्भव देखिए उत्खननको प्रक्रिया अघि बढाउने तयारी गरेको छ। यसलाई मैले सम्भावना र चुनौती दुई रूपबाट हेर्छु। धौलागिरी गाउँपालिकाभित्र मैले सुन्नमा आएको विभिन्न तामा खानेहरू छन्, फलम खाने छ, क्वास खाने छ अनि त्यसको लागि गुरु योजना बनाएर त्योसँग काम गर्ने निकायमा चाहिँ हामीले सहकार्य गर्न सहयोग माग्ने प्रयत्न गर्नेछौँ। पुरानो कर नीतिलाई संशोधन गरे अलपत्र अवस्थामा रहेका तामा खानी पुनः सञ्चालनमा आउन सक्ने यस बारेका जानकार बताउँछन्। यसर्थ सरकारले सम्भाव्यता अध्ययनसँगै पूर्वाधार विकास गरी यी खानी सञ्चालन गर्न सके रोजगारी सृजना र ग्रामीण क्षेत्रको अर्थतन्त्र विकासमा सघाउ पुग्ने देखिन्छ। सगरमाथा टेलिभिजनका लागि म्याग्दीबाट सन्तोष गौतमको रिपोर्ट।